नमस्कार दर्शक बहिनीहरू यस भिडियोमा हामी तपाईँहरूलाई सपनामा फलफुल देखियो भने कस्तो फल प्राप्त हुन्छ भन्ने विषयमा जानकारी दिन लाग्दैछौँ हामी सपनामा विभिन्न प्रकारका फलफुल देख्ने गर्दछौँ आज हामी यस भिडियोमा सपनामा केरा अङ्गुर आँप स्याउ अनार अमला सुन्तला अम्बा आरु नरिवल कागती मेवा खरबुजा हल्लोभेद काजु ओखर सुपारी बन्तरुल बदम जस्ता फलफुलहरू देखियो भने कस्तो फल प्राप्त हुन्छ भन्ने विषयमा जानकारी दिन लाग्दैछौँ यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईँहरूले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नको लागि हामी तपाईँहरू समक्ष अनुरोध गर्दछौँ र कहाँबाट यस भिडियो हेर्दै हुनुहुन्छ कृपया कमेन्ट पनि गर्नुहोला अब हामी आजको विषयतर्फ प्रवेश गर्दैछौँ सपनामा केरा देखनाले अथवा केरा खानाले कस्तो फल दिन्छ त सपनामा केरा देख्नुभयो भने यो शुभ सपना हो यसले कार्य सफलताको सङ्केत गर्दछ यस्तै तपाईँले सपनामा केरा खाएको देख्नुभयो भने तपाईँको वैवाहिक जीवनमा समस्या आउन लाग्दैछ अथवा श्रीमान श्रीमती श्रीमतीबीच वैचारिक मतभेद हुन लाग्दैछ भन्ने सङ्केत गर्दछ यो वैवाहिक जीवनको लागि नराम्रो सपना हो अविवाहित व्यक्तिले केरा खाएको देख्नुभयो भने तपाईँको जीवनमा कुनै असफलताहरू आउन लाग्दैछन् भन्ने सङ्केत गर्दछ तपाईँले सतर्कता अप्नाउनु पर्ने हुन्छ यस्तै सपनामा तपाईँले अङ्गुर देख्नुभयो अथवा अङ्गुर खानुभयो भने यसले धन लाभको सङ्केत गर्दछ व्यापार व्यवसायमा सफलता प्राप्ति हुनेछ साथै तपाईँको स्वास्थ्यमा कुनै समस्या आइरहेको छ भने उक्त स्वास्थ्य समस्या समाधान हुनेछ यसले स्वास्थ्य लाभको सङ्केत गर्दछ यो शुभ सपना हो सपनामा तपाईँले आँप देख्नुभयो अथवा सपनामा आँप खाएको देख्नुभयो भने धन प्राप्तिको सङ्केत गर्दछ घरमा कुनै समस्या भए उक्त समस्या समाधान हुनेछ सन्तानको तयारी गर्नेहरूको लागि पुत्र प्राप्तिको सङ्केत पनि गर्दछ सपनामा स्याउ देख्नुभयो अथवा सपनामा स्याउ खाएको देख्नुभयो भने यसले व्यापार व्यवसायमा राम्रो हुने सङ्केत गर्दछ साथै सन्तानको तयारी गर्नेहरूको लागि सन्तान प्राप्तिको सङ्केत पनि गर्दछ सपनामा स्याउ देख्नु शुभ सपना हो सपनामा अनार देख्नुभयो भने वैवाहिक जीवन राम्रो हुने सङ्केत गर्दछ भने यदि अविवाहित व्यक्तिले सपनामा अनार देख्नुभयो भने तपाईँको चाँडै नै विवाह हुन लाग्दैछ अथवा आफूले भने यस्तै जीवनसाथी भेट्न लाग्दै हुन्छ भन्ने सङ्केत गर्दछ साथै यसले धनलाभको पनि सङ्केत गर्दछ सपनामा गर अमला देख्नुभयो अथवा सपनामा अमला खानुभएको देख्नुभयो भने तपाईँको सम्पूर्ण मनोकामनाहरू पुरा हुन लाग्दैछ भन्ने सङ्केत गर्दछ यसले तपाईँले इच्छाएका कुराहरू प्राप्ति हुने सङ्केत गर्दछ सपनामा सुन्तला देख्नुभयो भने यो शुभ सपना हो मेहनतको फल प्राप्त हुने सङ्केत गर्दछ सपनामा अम्बा खाएको देख्नुभयो भने शुभ सपना हो धन प्राप्तिको सङ्केत गर्दछ साथै यसले पुत्र प्राप्तिको सङ्केत पनि गर्दछ सपनामा भुइँ कट देख्नुभयो भने यसले दुःख झमेला आउँदैछ जीवनमा भन्ने सङ्केत गर्दछ यो अशुभ सपना हो सपनामा रोग कट देख्नुभयो भने यसले असफलताको सङ्केत गर्दछ यो अशुभ सपना हो सपनामा आरू देख्नुभयो भने यसले प्रसन्नता मिल्ने सङ्केत गर्दछ अथवा भनौँ तपाईँले कुनै शुभ समाचार सुन्नुहुनेछ अनि तपाईँको मन खुसी हुनेछ यस्तो सपना देखिसकेपछि सपनामा नारिवल देख्नुभयो भने धनलाभको सङ्केत गर्दछ साथै मिष्ठान्न भोजन प्राप्त हुँदैछ भन्ने सङ्केत पनि गर्दछ सपनामा कागती देख्नुभयो भने धार्मिक क्रियाकलाप घरमा हुन लाग्दैछ भन्ने सङ्केत गर्दछ अथवा तपाईँको कुनै धार्मिक यात्रा हुन सक्ने सङ्केत पनि गर्दछ सपनामा मेवा खाएको देख्नुभयो भने पेट सम्बन्धी समस्या आउन लाग्दैछ भन्ने सङ्केत गर्दछ अथवा तपाईँको पाचन प्रणालीमा कुनै समस्या आउन सक्नेछ सपनामा खरबुजा देख्नुभयो भने सफलता प्राप्ति हुने सङ्केत गर्दछ यो शुभ सपना हो सपनामा हलुवाबेद खाएको देख्नुभयो भने यो शुभ सपना हो धनलाभको लाभको सङ्केत गर्दछ सपनामा काजु खाएको देख्नुभयो भने व्यापार व्यवसाय राम्रो हुने व्यापार व्यवसायको क्षेत्र फराकिलो हुने सङ्केत गर्दछ सपनामा ओखर खाएको देख्नुभयो भने धन लाभको सङ्केत गर्दछ यो शुभ सपना हो सपनामा सुपारी खाएको देख्नुभयो भने अविवाहित व्यक्ति भए चाँडै विवाह हुने सङ्केत गर्दछ अथवा तपाईँले प्रेमी प्रेमिका प्राप्त गर्नुहुनेछ र विवाहित व्यक्तिले सुपारी खाएको सपना देख्नाले साथीको सङ्ख्यामा वृद्धि हुने सङ्केत गर्दछ सपनामा बन्तरुल खाएको देख्नुभयो भने सन्तानबाट सुख प्राप्ति हुने सङ्केत गर्दछ सन्तानको तयारी गर्नेहरूको लागि सन्तान प्राप्ति हुने सङ्केत पनि गर्दछ सपनामा बदम खाएको देख्नुभयो भने यसले स्वास्थ्यमा कुनै समस्या आउने सङ्केत गर्दछ भने यसरी सपनामा बदम खाएको देख्नु अशुभ हो भने सपनामा बदम देख्नु शुभ सपना हो यसरी हामीले तपाईँहरूलाई सपनामा विभिन्न प्रकारका फलहरू देख्दा कस्तो फल प्राप्त हुन्छ भन्ने विषयमा जानकारी दियौँ तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुनेछ तपाईँहरू कस्तो खालको सपना धेरै देखिराख्नु भएको छ उक्त सपना पनि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ तपाईँको कमेन्ट हेरेर हामी आगामी भिडियो बनाउनेछौँ यस्तै तपाईँले सामान्यतया सपनामा गोलियो फलहरू देख्नुलाई शुभ सपना मानिएको छ भने सपनामा अमिलो फलहरू देख्नुलाई अशुभ सपना मानिएको छ यस्तै सपनामा कुहिएको दाग लागेको फल देख्नुलाई अशुभ सपना मानिएको छ त्यस्ता फलहरूले तपाईँको जीवनमा असफलताको सङ्केत गर्दछ दर्शक वृनहरू आज हामीले तपाईँहरूलाई सपनामा विभिन्न प्रकारका फलहरू देख्दा कस्तो फल प्राप्त हुन्छ भन्ने विषयमा जानकारी दियौँ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नको लागि हामी तपाईँहरू समक्ष विनम्र अनुरोध गर्दछौँ यति भन्दै सपनाको फल टिम ज्योतिष वास्तु सेवा च्यानलबाट बिदा माग्दछ आजको लागि नमस्कार